यहाँ बिरामीको चाहिँ डायलाइसिस भइरहेको छ. डायलाइसिस भन्ने ब्लड सफा गर्ने प्रक्रिया भइरहेको छ. यसमा चाहिँ यो हाम्रो डायलाइसिस मेसिन हो मुख्य, र यसमा चाहिँ हाम्रो डायलाइसिस फ्लुइड भन्छौँ हामीले. यो चाहिँ फ्लुइड यहाँ छ दुईवटा, र बिरामीको रगत सफा गर्नको लागि सर्वप्रथम हामीलाई चाहिने भनेको बिरामीको भास्कुलर एक्सेस, जहाँबाट चाहिँ धेरै मात्रामा रगत निकाल्न मिल्छ. शरीरको सम्पूर्ण रगत सफा गर्नुपर्ने भएकोले हाम्रो सानो नसाबाट निकालेको रगतले पुग्दैन. त्यही कारणले गर्दाखेरि हामीले एभी फिस्टुला भन्छौँ, आर्ट्रियो भेनस फिस्टुला बनाइरहेका हुन्छौँ, र त्यहाँबाट सम्पूर्ण रगत चाहिँ निकाल्ने क्रम योबाट, यो रातो चाहिँ जुन देख्नुभएको छ, यसबाट यो रगत सबै गएर यहाँबाट यो आर्टिफिसियल किडनी, जसलाई डायलाइजर भन्छौँ हामीले, यसमा जान्छ भने यहाँबाट सल्युसन माथि जान्छ. र यो सबै यहाँबाट चाहिँ सफा हुने प्रक्रिया चाहिँ मुख्य योभित्र हुन्छ. यो चाहिँ बिरामीको वेट अनुसार र बिरामीको आवश्यकता अनुसार यसको साइज र यो बन्ने चाहिँ फरक फरक मेटेरियलबाट बनाइएको हुन्छ भने, र अनि यो सफा भइसकेपछि रगत फेरि एक थोपा पनि रगत बाहिर जाँदैन. बिरामीको रगत सम्पूर्ण रगत फर्किएर चाहिँ यो तपाईँले देख्नु भएको छ, यताबाट योबाट बिरामीको रगत सबै, यो निलो चाहिँ जुन देख्नु भएको छ, यसबाट सबै भित्र गएर शरीरमा सम्पूर्ण रगत भित्र पसेको हुन्छ. यहाँबाट बाहिर निस्किन्छ भने यसबाट सम्पूर्ण रगत भित्र पस्छ. यदि कुनै पनि ठाउँमा बिरामीको रगत चाहिँ लिकेज भएको छ भने यहाँ मेसिनले हामीलाई देखाउँछ, लिकेज भयो भनेर अलार्म दिन्छ. भने पहिला नै हामीले सेट गर्छौँ कति फ्लु निकाल्ने, पानी कति निकाल्ने, उसको पिसाब हुँदैन होइन, कति निकाल्ने, कति भइरहेको छ, कुन रेटमा गर्ने र कति टाइम गर्ने भन्ने कुरा हामीले पहिला नै सेट गरेका हुन्छौँ, र त्यही अनुसार त्यो भित्रमा कुनै गडबडी आयो भने मेसिनले हामीलाई अलार्म गरेर देखाउँछ. र हामीलाई नचाहिने वेस्ट प्रडक्ट जुन हामीले भन्छौँ त्यो चाहिँ यताबाट गइरहेको हुन्छ. अब अहिले चाहिँ हामीले क्रिस्ट मेडिकल कलेजभित्र चाहिँ 10 मेसिन राखेका छौँ, त्यसमध्ये 8 सम्पूर्ण सुचारू रूपमा भइरहेको छ भने एउटा मेसिन हामीले स्ट्यान्ड बाई फर द इमर्जेन्सी भनेर राखेका छौँ. र 8 मेसिनले अहिले हाम्रो 24 घन्टा नेपालमा डायलाइसिस हुने ठाउँ राति पनि हुने भनेको हाम्रो क्रिस्ट मेडिकल कलेजमा मात्रै हो. हामीले इमर्जेन्सी डायलाइसिस 24 घन्टा उपलब्ध गराउँछौँ. त्यसैले चाहिँ हाम्रो 3-4 सिफ्टमा डायलाइसिस हुन्छ. एकपटकमा 8 भयो भने 24 घन्टामा तपाईँको करिब 28-32-30 चाहिँ डायलाइसिस हुन्छ एक दिनमा. अब डायलाइसिस एउटा यस्तो प्रक्रिया हो जसमा चाहिँ बिरामीलाई खासै दुखाइ हुँदैन. कतिपयको जनमानसमा के छ भने अपरेसन जस्तै हो, एकदम गाह्रो हुन्छ, म डायलाइसिस गर्दिनँ भन्ने बिरामीहरूलाई सम्झाउन धेरै गाह्रो छ. अब डायलाइसिस गर्दाखेरि गर्ने दुखाइ भनेको एउटा घोचाइको हो, जुन बेलामा हामीले रगत निकाल्न गरेर पठाउने सुई राख्छौँ, र त्यसपछि ब्लडको पम्प हामीले 1 मिनटमा कति एमएल ब्लड हामीलाई चाहिन्छ, मिनिमम कम्तीमा पनि 100 बढीमा 500 हामीले गर्छौँ, र 1 मिनटमा 500 ब्लड घुमिरहन्छ र यहाँ सफा हुने प्रक्रिया भइरहन्छ. के त डायलिसिस मात्रै गरेर मान्छेको जीवन लङ्गेभिटी हुनसक्छ? इन्टरनेसनल लेभलमा हेर्दाखेरि पनि डायलिसिस मात्रै गरेर राम्रो अवस्थामा सबै कुराहरू परिपूर्ण भएको एकदम विकसित देशमा पनि 5 डायलिसिसमा राम्रो लाइफको क्वालिटी हुनु भनेको राम्रो एचिभमेन्ट मानिन्छ. भने हाम्रो जस्तो स्थितिमा जहाँ चाहिँ डायलिसिस गर्नको लागि नै मान्छे चाहिँ आउन सक्दैन, डायलिसिस गर्न यो एउटा खर्चिलो, एकदम खर्चिलो प्रक्रिया हो, त्यसको लागि चाहिँ हाम्रो साधारण जनताले चाहिँ यो चाहिँ अफोर्ड गर्न सक्दैन भनौँ, यसलाई चाहिँ हामीले उ गर्न सक्दैनौँ भने, यहाँ चाहिँ रेगुलर डायलिसिस गर्नेको सङ्ख्या नै कमी छ पहिलो त होइन. अनि रेगुलर डायलिसिस गरिएन भने तपाईँ सोच्नुहोस्, हाम्रो किडनीले 24 घन्टा 12 महिना 24 घन्टा गर्ने कामलाई हामीले ल्याएर मेसिनमा 4 घन्टा हप्ताको 2 राख्ने हो. त्यो भनेको नेचुरल अवश्य होइन, 100% त्यसले फुलफिल त गर्दैन होइन, तर पनि लाइफको क्वालिटीलाई बढाउँछ. मान्छे नर्मल्ली हिँड्न सक्छ, खान सक्छ, नर्मल काम गर्न सक्छ भनेको लाइफको क्वालिटीलाई अभियसली त्यसले राम्रो नै बनाउँछ. डायलिसिस नगरिकन किडनी ट्रान्सप्लान्ट गर्नुहुन्न भन्ने पनि धेरै जनमानसमा एउटा धारणा छ. के त डायलिसिस इज बेटर अर किडनी ट्रान्सप्लान्ट? किडनी ट्रान्सप्लान्ट इज अभियसली बेटर. किडनी ट्रान्सप्लान्ट भनेको तपाईँको नेचुरली प्रोसेस. तपाईँले किडनीको कामहरूमा हेर्नुभयो भने डायलिसिसले गर्ने सबै कामहरू चाहिँ नर्मल किडनीले गर्ने काम उसले पुरा गर्न सक्दैन. जसमा चाहिँ तपाईँले हेर्नुभयो होला एक्सक्रेटरी फङ्सन, सेक्रेटरी फङ्सन होइन, सेक्रेसन गर्ने, उसले विभिन्न प्रकारको हर्मोनहरू सेक्रेसन गर्ने त्यो मेसिनले गर्नु सक्दैन अभियसली. त्यसैले चाहिँ राम्रो भन्नु त लाइफको क्वालिटीमा
कम्प्रोमाइज नहुने राम्रो हुने त ट्रान्सप्लान्ट गर्दाखेरि नै हो तर त्यसको पनि दुई चारवटा ओहरू छन् जस्तो कि सबैले ट्रान्सप्लान्ट गर्न सक्दैनन् त्यसको एजको ब्यारियरदेखि लिएर अरू एसोसिएट डिजिजहरू लिएर होइन त्यो हेर्दाखेरि चाहिँ अब फिट जो चाहिँ फिट हुन्छ जसले चाहिँ ट्रान्सप्लान्ट गर्न सक्छन् जसलाई चाहिँ गर्न सकिन्छ भनौँ एक प्रकारले मेडिकल्ली त्यस्तोहरूले चाहिँ गर्नु नै बेस हुन्छ तर डायलिसिस नगरिकन त्यसलाई प्रि इम्प्टिभ ट्रान्सप्लान्ट भन्छौँ हामीले डायलिसिस नगरिकन जस्तो अघि मैले भने जिएफआर 15 घटेपछि उसलाई चाहिँ अब तपाईँले चाहिँ ट्रान्सप्लान्ट गर्ने अथवा डायलिसिस गर्ने भनेर हामी अप्सन दिन्छौँ होइन अनि यदि पेसेन्ट फिट छ उसले इकोनोमिकली सस्टेनेबल छ उसले गर्न सक्छ भने उसले ट्रान्सप्लान्ट गर्नु बेटर हुन्छ राम्रो हजुर डायलिसिस कस्ट र ट्रान्सप्लान्ट कस्टमा कतिको फरक हुन्छ अब अहिले त तपाईँहरूले थाहा पाउनुभयो हाम्रो नेपालमा पनि ट्रान्सप्लान्ट सुरु भइसकेको छ त्यसैले कस्ट वाइज डायलिसिस गर्नु र ट्रान्सप्लान्टमा मलाई खासै फरक लाग्दैन किनभने अब ट्रान्सप्लान्ट गरेपछि पनि एकैचोटि तपाईँले ट्रान्सप्लान्टको लागि खर्च हो र त्यसपछि खानुपर्ने औषधिको आफ्नै मूल्य छ जुन चाहिँ त्यो पनि महँगै औषधिहरू छन् भने अब डायलिसिसमा बस्दाखेरि पनि एउटा बिरामीले 12 महिनामा गर्दाखेरि त्यसमा पनि कस्ट त आउँछ नि महँगो नै पर्छ त्यसैले हामीले हेर्दाखेरि त्यति फरक चाहिँ लाग्दैन समान रूपमा भनौँ न अहिले नेपालमा भइसकेपछि त ट्रान्सप्लान्ट गर्दाखेरि झनै बेस हुने अवस्था छ भनेपछि डाक्टर साहब अब ट्रान्सप्लान्टको त कुरा छ हुन त नेपालमा पनि भइरहेछ ट्रान्सप्लान्ट बेटर भन्ने त भएको छ के त हरेक यस्ता बिरामी जो चाहिँ एज ग्रुपको हिसाबले पनि ट्रान्सप्लान्ट गरेर पनि त्यसको जुन फिडब्याक हुन्छ नि राम्रो आउन सक्छ वा सक्दैन त्यसमा हामी 100% भन्न सक्छौँ तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो किनभने हामीले ट्रान्सप्लान्ट गर्नुहोस् ट्रान्सप्लान्ट राम्रो छौँ भन्छौँ तर सबै बिरामी दे आर नट एलिजिबल फर द ट्रान्सप्लान्ट है एक्चुअली किनभने हामीले अहिले एजको हिसाब गर्छौँ पहिलो त होइन एडभान्स फिजियोलोजिकल एजलाई भन्छौँ अब यदि बिरामी राम्रो छ हेल्दी छ भने त 60 माथिकोले पनि गर्न सक्छ अदरवाइज हामीले 60 माथिकोलाई इन्करेज गर्दैनौँ किनभने नेपालीको औषधायु कति हो होइन कति बाँच्ने ट्रान्सप्लान्ट गरेर त्यसो भन्दा डायलिसिसमा 4-5 or 10 हामीले प्रोलङ गर्न सक्यौँ भने त्यो पनि राम्रो हुन्छ तर बिरामी हेल्दी छ उसको अरू कुनै एसोसिएट डिजिजहरू छैन भने ऊ ट्रान्सप्लान्टमा जानु पनि सक्छ त्यो पहिलो कुरा छ भने जस्तो अब एचआइभी पीडितहरू हुन्छन् जसको एडभान्स लेभल क्यान्सर भएकोहरू जुन मेटास्टासिस भइसकेका बिरामीहरू होइन यस्तालाई चाहिँ हामीले ट्रान्सप्लान्टमा इन्करेज गर्दैनौँ कारण तपाईँले बुझिसक्नुभयो होइन गरेर पनि खासै फाइदा हुनेवाला छैन त्यसैले उमेरको हदमा हामीले 60 मुनि भन्छौँ भने र अरू रोग नलागेको बिरामी जस्तो कि जसलाई चाहिँ हामीले अपरेसन गर्न सक्छौँ त्यस्तो बिरामीहरू चाहिँ ट्रान्सप्लान्ट गर्नु बेस हुन्छ हजुर जस्तै डाक्टर साहब अब ट्रान्सप्लान्ट त नेपालमा पनि हुन्छ भनिहाल्नुभयो डाक्टर साहबले अब नेपालमा चाहिँ कहाँ कहाँ ट्रान्सप्लान्ट हुन्छ र यसको कस्ट कतिको छ कस्टली कतिको छ नेपालमा ट्रान्सप्लान्ट गर्दाखेरि अहिले चाहिँ सरकारी वीर हस्पिटलमा र टिचिङ हस्पिटलमा भइरहेको छ महाराजगञ्जमा भइरहेको छ अब यसको ठ्याक्कै यति त भन्न गाह्रो छ अब कसैलाई बढी पर्न सक्छ कसैलाई कम पर्न सक्छ डोनर आफ्नो हुन्छ घरैमा बसेर गरिन्छ विदेश जानु परेन यो सबै खर्चहरू चाहिँ कटौती अवश्य हुन्छ होइन विदेशको ट्राभल गर्ने सबै कुरा त्यसै गर्दाखेरि 5-6 lakh करिब लाग्न सक्छ अनि डायलिसिसको एकचोटिको कस्ट कति हुनसक्छ अब हेर्नुहोस् त यो डायलिसिसको कस्ट पनि प्रत्येक सेन्टर अनुसार फरक फरक छ हो अब तपाईँ गभर्मेन्टमा हेर्नुहुन्छ भने भिरमा अवश्य सस्तो छ होइन त्यस्तै टिचिङमा पनि सस्तै छ तर अब त्यस पछाडि आयो भने हाम्रो नेसनल किडनी सेन्टर राष्ट्रिय मृगुला उपचार केन्द्रमा हामीले एकपटकको डायलिसिसको चार्ज 2500 राखेका छौँ र त्यो चाहिँ प्याकेज प्रोग्राम हो त्यसमा उसले 2500 तिरेपछि सम्पूर्ण सामान यहीँबाट उपलब्ध गराउँछौँ कुनै पनि सामानको लागि बिरामीले बाहिरबाट ल्याउनु पर्दैन त्यो गर्दाखेरि तपाईँले 2500 एकचोटिमा भन्दाखेरि हप्ताको 2 5000 अनि हप्ताको प्रत्येक हप्ता 4 तपाईँले महिनाको गर्दाखेरि त 20000 त अभियसली आयो र त्यसभन्दा बाहेक उसले खानुपर्ने औषधिको पनि त्यहाँ कष्ट आउँछ डाक्टर साहब अब धेरै नै यो डायलिसिसको खर्च ट्रान्सप्लान्टको खर्च किडनी बिरामी जुन मृगौला रोगीहरूको लागि चाहिँ धेरै नै कस्टली हुन जान्छ नेपालको परिस्थितिमा त झन् एकदमै गाह्रोको कुरा हो भनेपछि यस मृगौला रोगीहरू जो बिरामीहरूलाई राहतको लागि सरकार अथवा अस्पतालहरूले के कस्तो कार्यक्रमहरू गरिरहेछ केही छ त अवश्य छ अब हेर्नुहोस् अहिलेको सरकारलाई हामीले सराहना गर्नुपर्ने के छ भने प्रत्येक मृगौला रोगीले विपन्न नागरिक भनेर 50,000 औषधि उपचार सुविधा पाउँछ है प्रत्येक बिरामीहरूले अब त्यसको सङ्ख्या बढी छ त्यो छुट्टै कुरा हो तर पाउँछन् र अब हाम्रो जस्तो डायलिसिस गर्नलाई भनौँ न 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूले फ्रीमा डायलिसिस पाउँछ
फ्री भन्नाले त्यो खर्च चाहिँ हाम्रो सरकारले दिने गरेको छ भनेपछि उनीहरूले ढुक्क भएर गर्दा हुन्छ त्यस्तै आएर पोजिटिभ केस जसलाई हामी एचआईभी लागेको छ हेपाटाइटिस बी लागेको छ त्यस्तै चाहिँ एससीबी हेपाटाइटिस सीबाट संक्रमित व्यक्तिहरूले पनि यदि उनीहरूको किडनी फेल भएको छ भने फ्रीली डायलिसिस सर्भिस पाउँछ र यो फ्री भएदेखि नै बिरामीहरूको लाइफको क्वालिटीमा धेरै राम्रो सुधार भएको छ किनभने पहिला उहाँहरूलाई हप्तामा एकचोटि डायलिसिस गर्न गाह्रो हुन्थ्यो भने अब हप्तामा दुईचोटि फ्रीली सरकारले गराइरहेको छ हजुर यो क्रिस्ट मेडिकल कलेजको मृगौला विभागमा उपचार गर्न आउनुभएका बिरामीहरूको अनुभव अबको प्रस्तुतिमा तपाईँको किडनी खराब भएको कति भयो मेरो किडनी खराब भएको दुई वर्ष जति भयो अनि अहिले डायलिसिसमै हुनुहुन्छ डायलिसिसमै छ कस्तो अनुभव हुन्छ डायलिसिस हुँदाखेरि अहिले गरिरहँदाखेरि कस्तो अनुभव भइरहेछ तपाईँलाई गरिरहँदा त अब अलिकति सजिलै अनुभव भइरहेछ है अनि गरेर गएर दुई तिन दिनपछि अलिकति गाह्रो पनि भएर आउँछ त्यस्तो पनि बसिस ट्रान्सप्लान्ट गर्ने भन्नुभएन डाक्टर साहबले ट्रान्सप्लान्ट पनि गर्नको लागि इन्डिया पनि गएर आइसक्यो उता पनि बन्द भइसक्यो ट्रान्सप्लान्ट चाहिँ उता विदेशीहरूको लागि चाहिँ बन्द गरिदिनु भएको रहेछ त्यहाँबाट फेरि फर्केर आएँ ट्रान्सप्लान्ट गर्नलाई नेपालमै गर्ने पनि त छ नि गर्नलाई के छ त नेपाल नेपालमा त अलिकति अब क्युमा पनि बस्नु पर्दो रहेछ अलिकति गाह्रो पनि छ खराबी भयो कति भयो म 8-9 वर्ष भयो अनि यो डायलिसिस गरिरहनु भएको छ कस्तो लागिरहेछ अनुभव कस्तो छ भन्नु त गाह्रो हुन्छ कि सजिलो छ कि कस्तो छ डायलिसिस गऱ्यो भने सजिलो हुन्छ सजिलो हुन्छ डायलिसिस अनि के अपरेसन गर्नुपर्छ भन्नु भएन त होइन हामी डराएर खराबी त त्यति खराबी त भन्नुभएको छैन के अरे अब यो फिल्टर गर्ने भन्नुभएको छ के अरे खोइ सबैले गरिरहेको जस्तो लाग्छ के अरे मलाई त त्यति साह्रो डर त लागेन तपाईँ कति वर्षदेखि यहाँ उपचार गरिरहनु भएको छ म 4 वर्षदेखि किन त कारण किडनीको किडनी मृगौला र प्रोटिन धेरै गएको कारण हजुर किडनी फेल त भएको छैन नि बचाउनको लागि किडनी फेल नहोस् भन्नको लागि चाहिँ तपाईँ आफूले के गर्नुहुन्छ आजसम्म के गर्ने औषधि खाने चेकअप गर्न आइराख्ने गर्छु महिना महिनामा त्यही हो अहिले बढी भयो स्वेलिङ भएर अनि यहाँको हजुर धेरै धेरै धन्यवाद डाक्टर साहब कार्यक्रममा आज यतिका धेरै जानकारी दिनुभयो किडनीको बारेमा फेलियर भएपछि के गर्न सकिन्छ र यस विशेषतः डायलिसिसको प्रक्रिया बारेमा जानकारी दिनु धेरै धेरै धन्यवाद हजुर आजको कार्यक्रममा हामीले चर्चा गऱ्यौँ किडनी फेलियर भएका बिरामीहरूको बारेमा के कस्ता समस्याहरू हुन सक्दछ र उपचार खर्चहरूको बारेमा पनि धेरै जानकारी ल्यायौँ र विशेषतः डायलिसिस कसरी गरिन्छ यसबारे हामीले जानकारी दिने कोसिस गऱ्यौँ हजुर आजको लागि सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु हजुर स्वस्थ रहनुहोस् नमस्ते